हेलो गाइजहरु वेलकम छ मेरो मिनी ब्लगमा। हामी बुढाबुढी कहाँ जाँदैछौँ मलाई गेस गर्नु त। हामी जाँदैछौँ टियु नेपालको म्याच हेर्न। चट्ट लाएर बुढाबुढी भएर सररर चिसो हावा खाँदै म्याच हेर्न जाँदैछौँ कपाल उडाउँदै सररर। अनि यहाँ पुग्ने यो गेट हो। गेटमा पुग्ने बित्तिकै बद्रीजीसँग भेट भयो। फोटो खिचेर भएपछि बुढाले पास लिएर आउनुभयो हो, भिआइपी पास। अनि मेरो हातमा ब्याज लगाइदिनु भयो अनि मैले पनि उहाँको हातमा ब्याज लगाइदिएँ। अनि भित्र जाँदै थियौँ, जाने बित्तिकै हामीले हरिश निरौलाजीसँग भेट भयो, फोटो खिच्यौँ। अनि त्यसपछि म्याच हेर्न गयौँ। चट्ट लाएर हामीले म्याच हेर्दै थियौँ ग्राउन्डमा। अनि कति रमाइलो भयो, लास्टै रमाइलो भयो। टियु ग्राउन्डमा म्याच हेर्न रमाइलो हुँदो रहेछ, लास्टै रमाइलो भयो। त्यसपछि रचना रिमलसँग भेट भयो अनि फोटो खिचेर भएपछि फेरि म म्याच हेर्न गएँ अनि ग्राउन्डमा हेर्दै थिएँ। अनि त्यसपछि बुढाले बोलाउनु भयो, भिडियो गर्नुभयो रहेछ अनि फोटो खिच्नलाई जस्तो यता हेर त भन्नुभयो। म फेरि पुरा पोजमा बसेँ, मलाई थाहा नै छैन भिडियो भनेर। अनि म फोटो खिच्न थालेँ जस्तो गरेँ, फेरि म म्याच हेर्न थालेँ है। अनि चट्ट लाएर यस्तो गर्मी थियो अनि पानी मगाएँ। यो फेरि खेलाडीहरूले पिउने पानी हो अनि मलाई यस्तो गर्मी भएर पानी मगाएर मैले पनि यही पानी पिएँ। अनि मैले भिडियो खिचेँ अनि ठ्याक्क मोहनजी आउनुभयो अनि कमन नेपाल लेट्सको नेपाल भन्दै हुनुहुन्थ्यो। होटिङ गर्दै थियौँ 17 नम्बरको जर्सी लाएर, मलाई पनि पुरा जोस चढिरहेको थियो होइन। त्यसपछि ठ्याक्क क्याप्टेन साहब 17 नम्बरको जर्सी अनि छक्का हान्नुभयो कि उहाँले। हामीले कमन नेपाल लेट्सको नेपाल भनेको सुन्ने बित्तिकै उहाँले त सिधै छक्का हान्नुभयो कि छक्का। यस्तो रमाइलो भयो, चिच्चायौँ हामी, यति चिच्चायौँ करायौँ, कुरै नगर्नु कि यस्तो रमाइलो भयो है। त्यसपछि फेरि मैले भिडियो बनाउन थालेँ कि अनि त्यसपछि फेरि उहाँले 2 रन हान्नुभयो। यस्तो रमाइलो भयो, यति चिच्चाएँ करायौँ हामी सबैजनाले। लास्ट रमाइलो भयो, कुरै छोडिदिनु म्याच हेर्न। टियु ग्राउन्डमा हेर्न त मजै अर्कै रहेछ। अनि म ग्राउन्डभित्र गएर यस्तो भिडियो बनाउँदै थिएँ। खेलाडीहरू खेलेको ग्राउन्डमा कस्तो हुँदो रहेछ भन्दै घुम्दै भिडियो बनाएँ। अनि मैले बुढालाई पनि आउनु हजुर पनि बनाइदिन्छु भनेर मैले उहाँको पनि भिडियो बनाइदिएँ। भिडियो बनाएर भएपछि हामीले कसलाई भेटेँ मलाई ल भन्नु त। हाम्रो भेट भयो क्यानको सचिव पारस खड्काज्यूसँग। अनि मैले सेल्फी लिएँ, मेरो हाइट हेर्नु न। अनि मैले बुढाको पनि सेल्फी खिचिदिएँ अनि हामी गयौँ घर। बाई बाई, हामी घर जाँदै